भाइ बहिनीहरू म आज तपाईँहरूलाई कक्षा दसको एसइमा सोधिने एकाइ एक अन्तर्गत बल सम्बन्धी केही प्रश्नहरू छोटो प्रश्नहरू र यसका निमेरिकल अथवा समस्याहरू केही निमेरिकल गणितीय समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने बारेमा यहाँ बताउन गइरहेको छु तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ तपाईँको केही थप सल्लाह सुझावहरूलाई कमेन्टमा छोड्नुहोला भन्दै म यो आज एकाइ एकको एक बलबाट सोध्ने केही छोटो प्रश्नहरू दुई र तिन नम्बरमा सोधिने प्रश्नहरूलाई यहाँ प्रस्तुत गर्न गइरहेको छ त तपाईँहरू समक्ष तपाईँहरू प्रश्न नम्बर एकमा छ एसीमा सोधिरहने प्रश्न गुरुत्वाकर्षण अथवा ग्राभिटेसनल फोर्स भनेको के हो यो कुन कुन कुरामा भर पर्छ भन्ने प्रश्न छ यो सबैलाई थाहा छ गुरुत्वाकर्षण बल भनेको दुईवटा आकाशीय पिण्डहरूबिच उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ गुरुत्वाकर्षण भनेको दुईवटा आकाशीय पिण्डहरू एकले अर्कोलाई तान्ने आकर्षण बल एकहोरो हुँदैन यसमा एउटाले अर्कोलाई अर्कोले अर्कोलाई एक आपसमा उत्पन्न हुने आकर्षण बल हो यो चाहिँ दुईवटा कुरामा भर पर्छ वस्तुको पिण्ड र ती वस्तुहरू बिचको केन्द्रीय दूरी डी यसको फु फर्मुला हामीलाई थाहा छ ए फिजिकल टु क्यापिटल जी एम वान एम टू डिभाइड बाई डिस्वायर यो यसको फर्मुला रहेको छ भाइहरू तपाईँहरूले बुझ्नको लागि मैले यहाँ त फिगर मार्फत पनि भन्न गरेको छु ग्राभिटेसनल फोर्स गुरुत्वाकर्षण बल भनेको के हो भन्ने कुरा यो फिगर छ यता ग्राभिटेसन भनेको यो दुईवटा आकाशीय पिण्डहरू छ एउटा एउटा यता यु� एउटा यता दुइटा छ त्यो दुईवटा बिच एक आपसमा यो एरो देखाइरहेको छ दुइटैतिर फर्केको यसले के बताउँछ भने ग्राभिटेसन फोर्स एक आपसमा हुने एट्र्याक्सन फोर्स हो दुईवटा बडी बिच हुने तपाईँहरूलाई यसको सजिलोको लागि मैले एसीमा सोध्छ त्यसैले ग्राभिटेसन र ग्राभिटेसनल फोर्सको फरक छ जुन ग्राभिटी र ग्राभिटेसनलको बिचको डिफरेन्स छ यसमा त्यसको फिगर मार्फत देखाएको छु यता डिफरेन्स बिट्विन ग्राभिटेसन एन्ड ग्राभिटेसनल भनेको गुरुत्व बल र गुरुत्वाकर्षण बल भनेको यति फरक छ गुरुत्वाकर्षण तपाईँले मैले भनिसकेँ यो यो दोहोरो दुईवटा एरो छ यता चाहिँ एरोहरू सबै एउटैतिर फर्किएको छ भन्नुको अर्थ ग्राभिटी गुरुत्व बलले सम्पूर्ण वस्तुहरूलाई आफूतिर तान्ने गर्छ कुनै पनि वस्तुहरूलाई आफ्नो केन्द्रतिर मात्र तान्छ सबै केन्द्रतिर सेन्टर्ड हुने भएकोले यसलाई चाहिँ गुरुत्व बल भन्छ अनि गुरुत्व आकर्षण भनेको एक बोडीले अर्को बोडीलाई एक आपसमा आकर्षण गर्ने बल हो यो तपाईँहरूले फिगर मार्फत पनि बुझ्न सक्नुहुनेछ भनेर यो एसीमा टु मार्क्समा फरक पनि सोध्न सक्छ र त्यसै गरी मैले तपाईँहरूलाई अर्को महत्त्वपूर्ण प्रश्न छ गुरुत्वाकर्षण अचर जी र गुरुत्व गुरुत्वप्रवेक जीको फरक लेख्नुहोस् भन्ने छ यो बाहिरलाई थाहा छ गुरुत्वाकर्षण अचर जी भनेको एउटा अचर हो यो चाहिँ यसको मान जस्तो दुई भन्छौँ हामी त्यस्तो अचर भन्छ त्यसलाई अचर भनेको जहाँ पनि एउटै मान हुन्छ र गुरुत्व गुरुत्वप्रवेग जी भनेको यो यस यो सम्बन्धी छोटो प्रश्नहरू मैले अघिल्लो पार्ट वानमा बताएको छु भने आज यसको फरक रहेको छ यसमा गुरुत्व गुरुत्वप्रवेग भनेको गुरुत्व प्रवेग भनेको यो चाहिँ ठाउँअनुसार फरक फरक हुन्छ जस्तै पृथ्वीको ध्रुवमा नाइन पोइन्ट एट थ्री मिटर पर सेकेन्ड स्क्वायर छ भने भूमध्य रेखामा नाइन पोइन्ट सेभेन एट छ यसको औसत मान चाहिँ नाइन पोइन्ट एट हुन्छ यसको मान जुनसुकै ठाउँमा पनि फरक फरक हुन्छ जस्तो चन्द्रमामा वान पोइन्ट सिक्स सेभेन मिटर पर सेकेन्ड स्क्वायर हुन्छ बृहस्पतिमा ट्वेन्टी फाइभ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ सगरमाथामा फरक हुन्छ यसको हाम्रो केन्द्रमा फरक हुन्छ यो गुरुत्व ग्रुत्वप्रवेग चाहिँ ठाउँअनुसार फरक हुन्छ भनेर लेख्नु होला गुरुत्वाकर्षण अचर भन्ने छ यो गुरुत्वाकर्षण अचर चाहिँ यसको मान जुनसुकै ठाउँमा पनि स्थिर हुन्छ भाइहरू यो मान तपाईँहरूलाई थाहा छ होला सिक्स पोइन्ट सिक्स सेभेन इन्टु टेन टू दि पावर माइनस इलेभेन न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ यो मान सगरमाथामा जानुहोस् यही हुन्छ चन्द्रमामा जानुहोस् त्यही हुन्छ जुनसुकै ठाउँमा गए पनि यो फिक्स हुन्छ त्यसैले यसलाई यो स्केलर राशि हो भेक्ट अनि भने यता गुरुत्वपूर्वक चाहिँ भेक्टर राशि हो यसले चाहिँ कुनै निश्चित दिशातिर जान्छ त्यसले यसलाई भेक्टर राशि भनिन्छ अब अर्को प्रश्न मैले अब तपाईँहरूलाई केही निमेरिकलको लागि भनेर यता सूत्रहरू राखेको छु हातले लेखेर त्यो फर्मुलाहरू इम्पोर्टेन्ट छ दुइटा गुरुत्व आकर्षण बल भनेको जी एम वन एम टु बाई डी स्क्वायर गुरुत्व बल भनेको एफिजिकल टु जिएम एम क्यापिटल एम स्मल एम बाई आर स्क्वायर गुरुत्व बलको लागि एउटा क्यापिटल ठुलो मास यामले चाहिँ ग्रह अथवा उपग्रहको पिण्ड जनाउँछ भने सानो यामले कुनै वस्तु त्योतिर आकर्षण भइलियो आइरहेको वस्तुलाई जनाउँछ अनि आर भनेको रेडियस अफ प्लानेट अरू सेटेलाइटहरूको रेडियस हो माथि डी र त्यसमा र यो फर्मुला दुइटा सेम हो तर माथि चाहिँ दुईवटा बढी हो भने तल चाहिँ एउटा पिण्ड हो एउटा सानो वस्तु हो <coughs> अनि तौल चाहिँ तौल निकाल्न पनि सोधिरहेको हुन्छ तल भनेको गुरुत्व बल हो त्यो चाहिँ डब्लु इजिकल टु एमजी न्युटनको चालसम्म दोस्रो नियमबाट आउँछ अनि यो माथिको दुईवटा र तिनवटालाई मिलायो भने हामीले एमजी इजिकल टू दुईटै बल बल भएकोले जी जी याम याम इस्माल एम gm m टु जी एमएम डिभाइड बाई आर स्क्वायर गरेर स्मल एम स्मल एम क्यान्सल गरेर यहाँबाट स्मल जी गुरुत्व परवेग gm बाई आर स्क्वायर इम्पोर्टेन्ट फर्मुला हो जहाँसम्म सोधिरहन्छ यो छ र अर्को कुनै पनि उचाइमा जान्छ जब कुनै पनि वस्तु जस्तो हाम्रो सगरमाथाको टुप्पोमा गुरुत्व गुरुत्वपूर्वेक जीको मान कति होला भनेर सोध्छ अर्धव्याच दिन्छ पृथ्वीको त्यस्तै ते अनि गुरुत्व गुरुत्वपूर्वेक पृथ्वीको सतहमा जी दिन्छ भने सानो जी भनेको त्यो जी ड्यास भनेको जी ड्यास भनेको कुनै पनि उचाइमा अथवा कता कुनै निश्चित उचाइमा कति हो भनेर सोधेको ठाउँमा उचाइमा चाहिँ भएको जीलाई चाहिँ जी ड्यास भन्छ त्यसको फर्मुला जिड्यास इजिकल टु क्यापिट स्मल जी पृथ्वीको सतहमा भएको जी टाइम्स आर बाई आर प्लस एसका होली स्क्वायर फर्मुला लगाएर न्युमेरिकल गर्नको लागि मैले यहाँ एउटा सजिलो न्युमेरिकल राखेको छु यो बृहस्पतिको पिण्ड दिएको छ सूर्यको पिण्ड दिएको छ यो दुईवटा आकाशीय पिण्डहरू हो यहाँ चाहिँ गुरुत्वाकर्षण बल लाग्छ यदि अनि त्यहाँ डिस्टेन्स दिएको छ अनि र त्यो बिचको ग्रुत्वाकर्षण बल भनेको छ भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले एसआई युनिटमा सम्पूर्ण यो प्यारामिटरलाई यसै एसआई युनिटमा लिनुपर्छ जस्तै यहाँ छ पिण्डको एकाइ युनिट जहिले पनि केजी हुन्छ बृहस्पतिको पिण्डलाई मैले यमएन सपोज गरेँ सूर्यको पिण्डलाई एम टू सपोज गरेँ केन्द्रीय दुरीलाई डी भनेछ त्यो चाहिँ किलोमिटरमा थियो मैले त्यसलाई टेन टु द पावर थ्री किलोमिटर भनेको एक किलोमिटर भनेको हजार मिटर हुने भएकोले हजार भनेको दसको पावरमा तिन थप्दा सातमा तिन थप्दा दस मिटरमा गयो र सूत्र चाहिँ जी एमन एम टू बाई डी स्क्वायर हो जीको भ्यालु हामीलाई आफैलाई थाहा हुनुपर्छ सिक्स पोइन्ट सिक्स सेभेन दसको बाह्र एघार यो सबै भ्यालुहरू राखेर भाइहरू मैले यता गरेर चाहिँ फोर पोइन्ट थ्री इन्टु दसको बाह्रमा तेइस न्युटन छ चा, बुकमा चाहिँ अन्तिस थियो त्यही भएर मैले यसो आफूले क्यालकुलेसन गर्दा यसो लाग्यो बाहिर तपाईँले पनि चेक गर्न सक्नुहुन्छ इन्मेरिकल क्यालकुलेसन पाठ हाँदा यो धेरै क्यालकुलेसनमा पहिला माथिको अंश अंशको गर्नु होला मैले घेरो घेरो लगाएको पहिला मल्टिप्लाई गर्ने अनि पावर गरेर त्यसपछि गरे तलको स्क्वायर गरेर त्यसलाई बल्ल डिभाइड गर्नु होला नत्र क्यालकुलेटरले हिसाब बिग्रिन सक्छ त्यस्तै अर्को प्रश्न रहेको छ भने सेट वानमा थियो एसी मोडेल क्वेसनको सेट वानमा जब दुई सय ग्राम पिण्ड भएको एउटा स्याउ रुखबाट पृथ्वीतिर खस्छ त्यस बेला स्याउको प्रवेश कति हुन्छ र पृथ्वीको प्रवेश स्याउतिर कति हुन्छ गणना गरी देखाउनुहोस् भन्ने छ पृथ्वीको पिण्ड र अर्धमास चाहिँ दिएको छ मिटरमै छ यो केजीमै छ ठिक छ एसआई युनिट चेन्ज गर्नु परेन भने माथिको पिण्ड चाहिँ दुई सय ग्राम छ त्यसलाई केजीमा लिनुपर्छ एसआई युनिटमै हुनुपर्छ सम्पूर्ण यसको समाधान चाहिँ मैले हातले लेखेर बनाएको छु भाइहरूले बुझिसक्नु होला यता फिगरबाट एउटा यो मैले रुखको लागि यो नमुना बनाइदिएको छु रुख भनेर सरी रुख छ यता एकछिन सरी वेट वेट यो एउटा अम्बाको रुख जस्तै बनाएको छ यतापट्टि साइडको फिगरमा त्यसको पिण्ड चाहिँ अम्बा चाहिँ माथिबाट तल खसिरहेको छ तल माथिबाट तल आउँदा पृथ्वीतिर आउँदा जी कति हुन्छ र पृथ्वीले माथितिर अम्बातिर लाग्ने गुरुत्व गुरुत्वपर्वेक कति भन्ने क्वेसन छ सबै दिएको छ यता प्यारामिटर मैले राखेको दिएकै कुराहरू लेखाएको छु यसमा र तपाईँहरूले जीको भ्यालु आफैलाई थाहा गरेर पृथ्वीतिर अम्बाको प्रवेगभन्दा अम्बा पृथ्वीतिर आइरहेछ भने त्यसमा हामीले अम्बाको तौल चाहिँ अम्बाले चाहिँ तल गुरुत्व बल लाग्छ एमजी हुन्छ पृथ्वीको जिएमएम बाई आर स्क्वायर गुरुत्व बल गर्दा त्यो स्मल एम र क्यापिटल एम क्यान्सल भएर अम्बा पृथ्वीको पृथ्वीतिर अम्बाको प्रवेश चाहिँ जिजिकल टु जिएम बाई आर स्क्वायर जुन अगाडिको फर्मुला पनि थियो त्यही फर्मुला डाइरेक्ट आउँछ भने पृथ्वीको अम्बातिर भनेपछि अम्बाको पिण्डर राख्नुपर्छ त्यसमा यो चाहिँ जुन स्मल एम राखेको छ यतापट्टि साइडमा त्यो चाहिँ जिएम बाई आर स्क्वायर हो यो तपाईँहरूले न्युमेरिकल चाहिँ क्यालकुलेसन चाहिँ क्यालकुलेटरमा थिजेर गर्न सक्नुहुनेछ यसलाई त्यस्तै अर्को पनि मैले तपाईँहरूलाई यो इङ्ग्लिसमा छ कोइसन बुझ्न सक्नुहुन्छ होला इम्पोर्टेन्ट क्वेसन हो यो एसीमा सोधिरहेको हुन्छ प्राय द रेडियस अफ अर्थ पृथ्वीको अर्धव्यास चाहिँ चौसठी सय किलोमिटर छ यो किलोमिटरलाई मिटरमा मिटर होला भ्यालु अफ एसिलरेसन ड्यु टु ग्राभिटी एट द सर्फेस भनेछ पृथ्वीको सतहमा नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर गुरुत्व गुरुत्वपूर्वे जीको भ्यालु दिएको छ र क्यालकुलेट द हाइट एबभ द अर्थ सर्फेस भनेको छ पृथ्वीको यसको लागि फिगर पनि छ तपाईँहरूले यो एउटा पृथ्वी हो पृथ्वीको अर्धव्यास दिएको छ पृथ्वीको सतह भनेको यो यहाँ माथि मैले एरो दिएको छ नाइन पोइन्ट एट सतहमा दिएको छ भने त्यहाँभन्दा माथि कुनै निश्चित उचाइमा चाहिँ त्यो जीको भेल्यु हाफ अथवा फोर पोइन्ट फोर मिटर पर सेकेन्ड स्क्वायर छ भने त्यो त्यहाँदेखि सतहदेखि माथिको यो उचाइ कति होला भन्ने क्वेसन छ यसमा यसको लागि तपाईँहरूले मैले लास्टमा लेखाएको फर्मुला छ समाधान यसरी गर्ने पृथ्वीको अर्धव्यास छ त्यसलाई किलोमिटरलाई मिटरमा लाग्ने तपाईँहरूले यसको पछाडि तिनवटा जिरो थपेपछि यस्तो आउँछ पृथ्वीको सतहमा जी चाहिँ जी भन्छौँ कुनै पनि सतहमा उचाइमा चाहिँ जी ड्यास भन्छौँ हामी त्यो दिएको छ भने उचाइ निकाल्नुपर्नेछ यो फर्मुला थाहा छ जिडिएस इजिकल टु जी, जी, जी आर डिभाइड बाई आर प्लस एसका होल स्क्वायर अनि यो मैले केही गरेको छैन जी जिडिएसको ठाउँमा जी जिडियासको भेल्यु जीको ठाउँमा जीको भ्यालु आर सेम छ आरको भ्यालु भयो अनि एस भइहाल्यो यो स्क्वायर टर्म भएकोले यसलाई सेम राखेर यो यतापट्टिको नाइन पोइन्ट एटलाई ठ्याक्क उता सिफ्ट गरिदिनुहोस् अनि यसलाई यो गरेपछि तपाईँको यता आउँछ अनि यसलाई मैले क्यालकुलेसन गर्दा यसलाई यताउता सर्टकट गरेको छु तपाईँहरूले अनि यो उताको रुट हटाउनको लागि स्क्वायर रुट हटाउनको यो स्क्वायर हटाउनलाई वर्गमूल निकाल्ने यतापट्टिको स्क्वायर रुट निकाले यसलाई यस्तो गर्दा यो आउँछ यो उताको मान यता आउँदा माइनस भएर घट्दाखेरि तिम्रो यति मिटर आउँछ आउने जहिले पनि एसआई युनिटमा हो मैले अब यसलाई हाइटलाई किलोमिटरमा लागेँ सर्टकटमा छब्बिस हजार छब्बिस सय पचास पोइन्ट छयानब्बे किलोमिटर आयो तपाईँहरूले त्यसैले कुनै त्यसको उत्तर उचाइ यति रहेछ भनेर लेख्नु होला ले यो बुझेन भने तपाईँहरूले क्यालकुलेटरमा त्यहाँबाट पनि गर्न सक्नुहुनेछ यसलाई र अब चाहिँ भाइहरू इम्पोर्टेन्ट क्वेसन छ गुरुत्व बल र गुरुत्व गुरुत्वपर्वेकको फरक लेख्नुहोस् भन्ने ले एसीमा प्रायः सोधिरहने क्वेसन हो यो पनि यस सम्बन्धी छोटो प्रश्नहरू त मैले लिनै सकेको छु त्यही पनि यसमा फरक हेर्न सक्नुहुनेछ गुरुत्व बल भनेको कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बल भनेको एउटा केन्द्रतिर मात्र सम्पूर्णलाई तानिरहने मात्र एक होरो एउटातिर एरो भनेको देखाएको थियो फिगरमा एकतिर तानिरहने बल भनेको गुरुत्व बल हो गुरुत्व गुरुत्वप्रव भनेको त्यो कस्तो एउटा प्रवेग हो कतिखेरको प्रवेग भन्दा पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा उत्पन्न गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग हो प्रवेग त प्रवेग नै हो तर कसरी स्वतन्त्र रूपमा कुनै पनि वस्तु पृथ्वीतिर खसिरहेको छ भने गुरुत्वलले गर्दा उत्पन्न हुन्छ त्यो गुरुत्व गुरुत्वपर्वेक भन्छ यो गुरुत्व गुरुत्वपर्वेक जी चाहिँ तपाईँहरूले अब यो असर हो भने असर नभएको छ यो असर हो असर हो भने यो चाहिँ कारण हो तपाईँहरूले यसरी कुनै दुईवटा इजी फर्मुलाहरू होला यसमा अनि फरक लेख्दाखेरि चाहिँ यता भनिन्छ भन्नुभन्दा पनि यस्तो हो भनेर रा लेख्नु राम्रो हुन्छ यो दुई मार्क्समा आउने क्वेसन हो भाइ बहिनीहरू मैले अब तपाईँहरूलाई यति प्रश्नहरू राखेँ त्यसको लागि तपाईँहरूले अब अन्य को प्रश्नहरू पनि म अब कुनै नयाँ भेट्नुभयो भने तपाईँले कमेन्टमा छोड्नु होला म तपाईँको त्यसको लागि नयाँ भिडियो बनाउने छु सुझाव सल्लाह दिनु होला र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने भनाइ राख्दै म यो भिडियो यही अन्त गर्दछु धन्यवाद